वर्ष पुग्न अब जेठमा पुग्छ दुई वर्ष अठार उन्नाइस महिना भर्खर अठार उन्नाइस महिनाको बच्चै छोडेर हिँडेको हो नारी त उतैबाट बनाइदिएको छ बेदर्ता त छ नि होइन बेदर्ता त छैन जन्मदा त ल्याएको छ मिल्छ कि भनेर बच्चाको चाहिँ जन्मदा त बल्ल बल्ल मिल्यो ठुल्ठुलो अक्षरमा बेदा त गर्ने भनेको त्यो नमिलेर जन्मदा त नमिलेर बनेन पतिलाई हेला गर्ने कुट्ने कराउने गर्नुहुन्थ्यो हेला गरेको छैन अहिलेसम्म हेला गरे पनि छैन कुट्ने गाली गर्ने पनि गरेको छैन त्यस्तो गरेको छैन त्यस्तो गर्यो भने त बस्दैन नि फेरि त्यस्तो गरेर बाहि गरेको छैन हालिदिन उठाएको थियो अनि मोबाइल स्विच अफ केटाले अनि को रहेछ कहाँ रहेछ सोध्नु भएन काठमाडौँ भन्यो अनि त्यहाँ काठमाडौँ भन्यो मसँग बिहाली पनि थिएन काठमाडौँ भन्यो अनि म सबिना सबिना चिन्दिनँ छोरी रोइरहेको यहाँ भनेको अनि स्विच अफ मलाई गुड टिभी डु गुड बी गुड अब आमा बेगरी सँगै आमा कफी नमस्ते नमस्ते हजुरको नाम मेरो नाम गङ्गालाल श्रेष्ठ सरी गङ्गालाल श्रेष्ठ गङ्गालाल गङ्गालाल नङ ए नङ्गलाल कहाँबाट आउनुभयो तपाईँ नुवाकोटबाट ए ओके नुवाकोट कहाँनिर पञ्चगने गाउँपालिका कविलासबाट दुईवटा दुई भएर ए ओके के भएको भन्नु त खोइ 8 गते माइत जानु भने पठाइदिए अहिलेसम्म सम्पर्क पनि छैन खोइ पुलिस आएर 8 गते भनेको कहिले कार्तिकको 8 गते कार्तिकको 8 गते माइत जान्छु भनेर पठाएको माइत चाहिँ कहाँ हो माइत भाइले टिका लाउनु आउनु भनेर काठमाडौँ पठाइदियो माइत चाहिँ खोटाङ काठमाडौँमा आएन भन्छ कसैले नै तिहारको टिका लगाउनलाई हिँडेको ए ओके तिहारको टिका लगाउनलाई माइतीलाई पुज्ने भनेर यता काठमाडौँ हिँडेको हो अनि आइपुगेको छैन यहाँ अहिलेसम्म श्रीमतीको नाम के हो अहिले त नारीतामा सबिना राई छ सबिना राई भन ए त्यो देखाउनु त फोटो तपाईँको श्रीमतीको फोटो यता देखाउनुहोस् त उहाँ हो तपाईँको श्रीमती हो ए कति वर्षको हुनुहुन्छ उहाँ 53 साल गरे 53 सालको हजुर अनि के भन्छ बिहा गरेको कति भयो तल राख्नु फोटो राख्नु भयो बिहा गरेको 7 वर्ष भइसक्यो 7-8 वर्षै भइसकिसक्यो भइसक्यो ओके छोराछोरी छन् कि छैनन् छोराछोरी छ छोरो छ छोरी छ कति कतिवटा छन् एउटा छोरी एउटा छोरो ए एउटा छोरा एउटा छोरी छन् कति कति वर्षको 76 सालको छोरो 78 सालको छोरी छोरी छ ए ओके अनि के गर्नुहुन्छ त तपाईँहरू चाहिँ म त काठमाडौँ रङ काम गर्न आइरहन्थेँ बुढी घरमा बस्ने बच्चा पढाउनु लैजाला भने त अहिले माइत जान्छु भने हिँडे अहिलेसम्म बच्चा पनि पढ्नु पाएन बिजौ छ माइती भएर पनि 30,000 पैसा दिए अहिलेसम्म दिएन नरुन नहानु भएर ए माइतीलाई पनि 30,000 पैसा दिनुभएको थियो तपाईँले बिरामी भयो भनेर दिएको अहिले बच्चा पाल्नु पर्यो खोइ हतपत लानु भने म अलि व्यस्तमा राखेको थिएँ अहिले फोन नै गर्दैन उता कसले माइत भएर जेठानाहरूले जेठानाहरूले ए बेदा त गर्नलाई उतार जन्मजात ल्याएको नमिलेर ठुल्ठुलो कापी लेखा भएन भनेर अनि जन्मजात त बनाइदियो त्यसले भएन अनि बेदा त चाहिँ अनि पछि फेरि जेठानले अनि बुढीले र जेठानले यतै बाह्र मेरो बाह्र बनाइदिनु भनेर उतार नारी त बनाइदिएको छ नारी त उतैबाट बनाइदिएको छ बेदाता त छ नि होइन बेदा त छैन जन्मदा त ल्याएको छ मिल्छ कि भनेर बच्चाको चाहिँ जन्मदा त बल्ल बल्ल मिल्यो ठुल्ठुलो अक्षरमा बेदा त गर्ने भनेको त्यो नमिलेर जन्मदा त नमिलेर अनि बनेन पछि अनि पछि माइत गएको थियो बैशाखमा अनि एकैताल जेठानले अनि उतै बाह्र नारी त बनाइदियो बिहे गरे होइन भनेर बिहे गरेको छैन भनेर बनाइदियो अनि बिहे नगरिकन कसरी छोराछोरी भयो त छोराछोरीको त्यहाँनिर खुलाएको छ कि छैन आमाको नाम खुला छैन आमाको नाम पनि खुला छैन खुला छैन त्यही जेठानले गरेको अनि मैले किन त्यसो गरेको अनि तपाईँले के भागेर बिहे गर्नुभएको भागेर बिहे गरे नि पछि भित्राइसिया थियो भित्राएर गइसिया थियो भित्राएर गइसकिसकेको छ अनि कसरी ऊ फेरि त्यसरी अहिले गयो त नि अहिले माइत जान्छु भाइले टिको लाउनु भनेर अङ्कलले भाइले बोलाह दाई आहा कहाँ हुन भनेर बोलाएर पठाइदियो के गर्नुहुन्छ उहाँको दाई भाइहरू चाहिँ उहाँ दाई भाइ अङ्कलहरू त दुइटै छ माइलो अङ्कल कान्छा अङ्कल दाई त विदेश जान्छु भनेर आएको थियो अस्ति भनेर भन्थ्यो मलाई त वहीँ जान्छु भनेर भने किन तपाईँले मतलब श्रीमतीलाई हेला गर्ने कुट्ने कराउने गर्नुहुन्थ्यो हेला गरेको छैन अहिलेसम्म हेला गरे पनि छैन कुट्ने गाली गर्ने पनि गरेको छैन त्यस्तो गरेको छैन त्यस्तो गर्यो भने त बस्दैन नि फेरि त्यस्तो गरेर बाहि गरेन त्यस्तो केही गरेन मैले अहिलेसम्म कुटे पनि छैन
ऊ माइतीले बोलायो, भाइले बोलायो, अङ्कलले बोलायो टिको लगाउनु भनेर अहिलेसम्म सम्पर्क नि छैन बिचेर। अनि त्यहाँ तपाईँले सबैतिर बोला खोजिसक्नुभयो, कहीँ पनि छैन? खोजे माइतमा खोजेर लैजा भन्छ, अब अङ्कल कहाँ, अङ्कललाई सोध्या बिहान मात्रै, अहिलेसम्म पत्तो छैन भन्ने कुरा भन्नु, अहिलेसम्म पत्तो छैन भन्छ। हो माइती भएर चाहिँ जेठानहरूले उतार चाहिँ फोन गरे होइन, अहिलेसम्म गर्ने गरे होइन जेठानहरूले। तपाईँले चाहिँ गर्नु भएको छैन? मैले गरेँ, व्यस्तमा राखिदिएको छ अङ्कलहरूले नि, अस्ति नि गरेँ अनि व्यस्तमा राखेको छ, माइले अङ्कल मात्रै, अरूको सबै व्यस्त, अरू कसै आफन्तहरूकोमा कहीँ पनि छैन? छैन, कहीँ छैन भन्छ, कहीँ छैन। अनि छोराछोरी चाहिँ किन स्कुल नपठाउनु भएको त, अहिले पढ्न पाएनन् भन्नुभयो तपाईँले? खोइ लाने मान्छे भएन, अब म केटा मान्छे कहाँ हिँड्नुभयो, कहाँ हिँड्नुपर्छ, अब ठेगान हुँदैन अनि के हो। ए स्कुल लाने मान्छे भएन, स्कुल टाढो छ? छ टाढा, बुल्ला लिएर जानुपर्छ, लानु लिएर जानुपर्छ, लिएर आउनुपर्छ बच्चालाई, छोरोलाई, छोरी सानै छ, दुध खाने भर। ए दुध खाने भनेको कति वर्ष गरे? खोइ अहिले 2 वर्ष पुग्न, अब जेठमा पुग्छ 2 वर्ष, 18-19 महिना भर, 18-19 महिनाको बच्चै छोडेर हिँडेको हो अहिले त, कार्तिक 8 गते हिँडेको अहिलेसम्म सम्भव। अनि त्यो बच्चा रुँदैन त? रुन्छ, अनि के भन्नु, रोएर आमा खोज्दै रुन्छ, रुन्छ कहिले कहीँ रुन्छ, स्याहार गर्नु कहिले। अनि के लाइक गाईको दुधहरू त्यस्तो खुवाइराख्नु भएको छ? देखाएन, गाईको दुध त्यहाँतिर छैन, त्यहाँतिर गाई दुधै छैन, आमाले त गाली यस्तो बच्चा छोडेर जाने भनेर गाउँतिर मान्छेले के भन्नु। अनि त्यो बच्चालाई कसरी तपाईँले हुर्काइराख्नु भएको छ त? आमा हुन्छ बुढी आमा, अब कहिले काहीँ म जाने, कहिले काहीँ आमा हुन्छ, अनि पढ्न हाल्ने भने अब यो पत्तो नलाई के पढ्न हाल्नु भने। अनि बच्चाले त आमालाई त खोज्छ होला होइन? अहिले त खोज्दैन, पहिला चाहिँ खोज्थ्यो? पहिला त खोज्ने, रुने, अहिले नि रुन्छ छोरी। के भन्दै रुन्छ? मम्मी भनेर रुन्थ्यो, बोली बोली नै फुटाइखाने बच्चाको नि त। अनि तपाईँलाई त धेरै गाह्रो पो भएछ त है? त्यही भनेको खै, अब पैसा त्यहाँ नि, न पैसा न मान्छे, केही नि गर्दैन, वास्ता नि गर्दैन, म दङ परिरहेको छु। तपाईँलाई केही भनेको थियो उसले जानुभन्दा अगाडि? खोइ भाइले टिको लगाउनु जान्छु मात्रै भन्छ, अरू त मैले भनेको छैन, फोन गरेर सुने पनि छैन, म सधैँ बस्न पनि नभ्याउ नि घर। पैसा कमाएर ल्याएर चाहिँ दिनुहुन्थ्यो उहाँलाई नै? दिन्थ्यो दालहरू, पैसा कमाएर माइत जाने बेला 2500 पैसा नि पठाइदियो तिहारमा टिको लगाउनु भनेर, अब आएन भन्छ, अब मैले के भन्नु। अनि तपाईँ प्रहरीकोमा नि उजुरी दिनुभयो? उजुरी उहिले त्यहाँ 10 गते दिएको, अहिलेसम्म भेटाएन मात्रै भन्छ, अब के भन्नु, भेटाएन मात्रै भन्छ। अनि यहाँ चाहिँ कसरी आइपुग्नु भयो? यहाँ म वहाँ बनास्थलीमा काम गर्नु गएको थिएँ दाईसँग, है कहाँ इलामको दाई अङ्कल थियो, अङ्कलले अनि यहाँ भएर सहयोग हुन्छ, वहीँ जानु सहयोग हुन्छ भन्नुभयो, उहाँले दिएको नम्बर। तपाईँ चाहिँ अहिले श्रीमतीसँग जस्तो भेट्न पाऊँ भनेर हो कि, अथवा जहाँ हुन्छ एकपल्ट खबर चाहिँ पाऊँ भनेर के लागिरहेछ तपाईँलाई? अब के हो, अहिलेसम्म सम्पर्क भएन, के गरे हो यो बच्चाको मायानलाई नि म कुरा बुझ्नु सकिनँ, माइती बोटीबार हो कि आफू बोटीबार हो के हो मैले बुझिनँ। त्यही बुझ्नको लागि भेट्नु मन छ? भेट्ने हो कि आउने हो, बच्चा के गर्ने हो भनेर सोध्नु, छिनो फानो गर्नु पर्यो भन्ने कुरा छिनो फानो हुनु पर्यो। अनि माया चाहिँ लाग्छ कि लाग्दैन? लाग्छ, अब बच्चा छोराछोरी छ, माया त नलागि, बच्चा बच्ची नभेट्दा त सायद त्यति हुन्थेन होला, अब छोराछोरी छ, अब छोराछोरीको लागि माया त गर्नु पर्ला। अनि उसले झगडा गर्ने त्यस्तो केही त्यस्तो गर्थ्यो पहिला? गर्थेन, त्यस्तो झगडा गर्ने मान्छे सोझै थियो, इमान्दारै थियो, सोझै थियो। अनि कसरी त्यस्तो भयो त नि? खोइ त्यो त मलाई थाहा भएन, अब मैले थाहा भएन त्यो त। ओके, अहिले तपाईँको श्रीमतीले यो भिडियो हेर्दैछ भने तपाईँको श्रीमतीलाई के भन्न मन लागेछ? खोइ कहाँ छ के छ, अब बच्चा माया लागेको छ छैन के हो, भेट्न आउनु आए हुन्छ भन्ने कुरा, अब के भन्नु, भेट्न आए हुन्थ्यो भन्ने कुरा। आमाले चाहिँ के भन्नुहुन्छ? आमाले त केही नै हुँदैन, यस्तो बच्चा छोडेर जाने, यस्तो पाप पिरेछ भन्छ के। अनि बिहे गरेको त्यत्रो वर्ष भएछ होइन, अहिलेसम्म यसरी हिँडेको कहिले थियो त? छैन, थिएन। तपाईँलाई आफ्नो श्रीमतीले यसरी छोड्ला भनेर सोच्नु भएको थियो त? छैन, सोचेकै थिएन होइन, सोचेको थिएन। अब तपाईँको श्रीमती मानौ अर्कासँग कोहीसँग गएको रहेछ भने के गर्ने त? खोइ जोसँग गयो भने कि पत्तो लाग्नु पर्यो भन्ने कुरो, अब नगा भए आउनु पर्यो, गा भए अब बच्चाको माया मेरो आफ्नो हामीलाई माया गर्दैन भने त अब भन्ने कुरा के रह्यो? गयो भने चाहिँ नल्याउने,
अब आउने भने म कहीँ गएको छैन, म बस्छु आउँछु भने त अब भन्ने कुरा ल्याउने ओके होइन त्यो मैले जस्तो त्यस्तो भयो भने भन्ने कुरा मात्रै मेबी ऊ कहीँ अभर परेको अथवा केही भएको पनि त हुनसक्छ नि त होइन त हो त्यही भनेर अब के भन्नु त्यही त नि कहिले एक्लै जानुहुन्थ्यो पहिला पनि माइत जान चाहिँ खै एक्लै जान्थेन अनि त्यो दिनमा चाहिँ किन एक्लै पठाएको त त्यो दिन नि मलाई सन्चो थिएन अब जान्छु जान्छु भने अब होला नि त भने माइतीबाट नि सासूले पहिला एकताल बैसाखमा म बिरामी भएर गएको थिएँ त्यो बेला नि जहिले पठाउँदै पठाएन भने अनि अङ्कलले पनि पठाउँदैन त्यसो गाह्रो भन्ने अनि बरू अब पठाइदिन्छु भनेर पठाइदियो नि पठाइदिएको फर्केर आएन होइन फोन पनि लाग्यो नि त्यहाँदेखि स्विच अफ त्यहाँदेखि मोबाइल स्विच अफ एकताल केटाले उठाएको केटाले उठाएपछि म सबिन चिन्दिनँ भने त्यहाँ त स्विच अफ ए तपाईँले फोन गर्दा केटाले उठाएको थियो उठाएको थियो एकताल कति दिनमा एघार दिनमा एघार दिनमा तपाईँले गएको कति दिनदेखि फोन गर्न थाल्नुभयो मैले त त्यही दिनदेखि भएरै हो फोन गरेको उठेन त्यति बेला चाहिँ उठेन अनि एघार दिनमा चाहिँ उठ्यो एघार दिनमा उठाएको थियो अनि मोबाइल स्विच अफ केटाले उठाएको के अनि को रहेछ कहाँ रहेछ सोध्नु भएन काठमाडौँ भन्यो अनि त्यहाँ काठमाडौँ भन्यो मसँग बिहाली पनि थिएन काठमाडौँ भन्यो अनि म सबिन चिन्दिनँ छोरी रोइरहेको यहाँ भनेको अनि स्विच अफ मलाई छोरी रोइरहेको थियो त्यो बेला चाहिँ रोइरहेको थियो बिचरा के भन्दै रोइरहेको थियो आमा खोजिरहेको थियो आमा बोली फुटेको छैन अहिलेसम्म त्यही भनेर अब के भन्ने त अन्तिममा अन्तिम अब जहाँ भयो नि अब मैले त के भन्छ र अब बच्चाको माया लाग्छ भने आउनु आयो हुन्छ भन्यो अब गाह्रो नगा त हामीले देखाएको छैन अब भगवान् जानु हुन्छ हस् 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 थ्याङ्क यू